भक्ति संगीत का साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। हरि हो श्री परमात्मने नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। भक्ति सुधा युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाईँ तमाम दर्शक एवं श्रोतागणमा आज पुरुषोत्तम मासको यो पावन अवसरमा हामी प्रत्येक दिन बिहान हजुर समक्ष पुरुषोत्तम मासका महात्म्यका दिव्य कथाहरूलाई लिएर सदाका झैँ आज पनि म रोशन भट्टराई उपस्थित बनिसकेको छु र हिजो परम वन्दनीय श्रद्धेय गुरुबारका श्रीमुखबाट हामीले 24 अध्यायसम्मका प्रसङ्गलाई हिजो हामीले श्रवण गरिसकेका छौँ र आज 25औं अध्यायको कथा हामी श्रवण गर्नेछौँ र हिजोका प्रसङ्गमा मणिग्रीव र उग्रदेवको प्रसङ्ग ल्याएर गुरुबारले तपाईँ हामी सबैलाई श्रवण गराउनु भएको थियो सज्जन। यहाँ अगाडि गएर राजा दृढधन्वा वाल्मीकि मुनिलाई प्रश्न गर्दै भन्नुहुन्छ, के प्रभु अथ सम्यग् वद ब्रह्मन् उद्यापन विधिं मुने पुरुषोत्तममास्या व्रतीनां कृपया नृणाम्। यहाँ राजा दृढधन्वा प्रश्न गर्दै भन्नुहुन्छ कि हे प्रभु यो उद्यापनको विधि अब हजुरले मलाई बताउनुहोस्। जुन पुरुषोत्तम मासको मनुष्यले पूजन गर्दछन्, भक्तले पूजन गर्ने गर्दछन् नि, हो अब त्यसको उद्यापन कसरी गर्नुपर्छ त्यो बताइदिनु होला प्रभु भनेर यस्ता प्रकारले दृढधन्वा नाम गरेका ऋषिले राजाले यहाँ वाल्मीकि मुनिलाई प्रश्न गरिसके पश्चात वाल्मीकि मुनि भन्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यग् व्रत सम्पूर्ण हे तबे। हे राजन, अत्यन्तै सुन्दर प्रश्न गर्नुभएको छ, म त्यसको अवश्य पनि हजुरलाई जवाफ दिनेछु। पुरुषोत्तम मासको व्रत गरिसके पश्चात अब त्यसको उद्यापन कसरी गर्नुपर्छ म त्यो अवश्य तपाईँलाई बताउनेछु। सुन्नुहोला, यदि पुरुषोत्तम मासको व्रत यदि कसैले गर्दैछ भने उसले कृष्ण पक्षको चतुर्दशी, नवमी अथवा अष्टमी तिथिका दिन यो पुरुषोत्तम मासको उद्यापन गर्नुपर्दछ। पुरुषोत्तम मासको उद्यापन गर्नुपर्छ। कस्तो प्रकारले गर्नुपर्छ त उद्यापन भन्दा, यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाणिकी क्रिया। यो पवित्र, अत्यन्तै पवित्र पुरुषोत्तम महिनामा बिहानै ब्रह्म मुहुर्तमा उठ्नुपर्छ अनि ब्रह्म मुहुर्तमा उठिसके पछाडि आफ्नो शक्ति अनुसारका पूजन सामग्रीहरू जति छन् त्यो पूजन सामग्रीहरूले सबैभन्दा पहिला भगवानको पूजन गर्नुपर्दछ, अर्थात् आफ्नो नित्य कर्म गर्नुपर्छ। जति हामी सदा सर्वदा बिहान उठेर नित्य कर्म गर्ने गर्छौँ,
पाञ्चायन देवी देवताको पूजन गर्ने गर्छौँ, त्यो आफ्नो नित्य कार्य कहिल्यै पनि छोड्नु हुँदैन हो। त्यही नित्य कर्मलाई सबैभन्दा पहिला पूर्ण गर्नुपर्दछ। अनि पूर्ण गरिसके पश्चात समाहितमना भूत्वा त्रिंशद्विप्रान् निमन्त्रयेत् सपत्निकान् सदाचारान् विष्णु भक्ति परायणान्। भगवान विष्णुका अनन्य भक्तहरू 23 जना ब्राह्मणलाई बोलाउनु पर्छ। जस्ता ब्राह्मण के उनीहरू अनन्य भगवान विष्णुका भक्तहरू हुन्, त्यस्ता प्रकारका ब्राह्मणलाई 30 जना ब्राह्मणलाई निमन्त्रणा गर्नुपर्छ। सकिन्छ भने 30 जनालाई गर्ने, यदि सकिँदैन भने आफ्नो शक्ति अनुसार ब्राह्मणलाई निमन्त्रणा गर्नुपर्छ। र ब्राह्मणलाई निमन्त्रणा गरिसके पछाडि सबैभन्दा पूर्व पुरुषोत्तम भगवानलाई विराजमान गराउनका निमित्त सर्वतोभद्र मण्डलको निर्माण गर्नुपर्छ। त्यो एउटा आसन हो र त्यही आसनमा पुरुषोत्तम भगवानलाई विराजमान गराउनुपर्छ। त्यो सर्वतोमण्डलका 4 दिशाहरूमा 4वटा कलश सकिन्छ भने त सुवर्णका कलशलाई राख्नुपर्छ सज्जन। त्यो सकिँदैन भने चाँदीका कलशलाई राख्नुपर्छ। त्यो सकिँदैन भने तामाका कलश ल्याएर राख्नुपर्छ। त्यो पनि सकिँदैन भने माटाका कलश ल्याएर आफ्नो अन्तर मनलाई पवित्र बनाएर अनि त्यहाँ पुरुषोत्तम भगवानको पूजन गर्ने ठाउँमा ती कलशहरूलाई स्थापना गरेर त्यसलाई पवित्र वस्त्रहरूद्वारा वेष्टित गर्नुपर्छ। अनि पवित्र वस्त्रहरूद्वारा वेष्टित गरिसके पश्चात त्यहाँ नरिवल आदि फल फुललाई लगाएर त्यहाँ वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमं अनिरुद्धं चतुर्वेश्यं स्थापयेत् कलशेषु च। वासुदेव, हलधर, प्रद्युम्न, अनिरुद्धलाई स्थापना गरेर त्यहाँ पूजन गर्नुपर्दछ। यसरी पूजन गरिसके पछाडि अनि त्यहाँबाट पुरुषोत्तम व्रतारम्भे स्थापितम पुरुषोत्तमम, जुन हामीले सबैभन्दा पूर्व पुरुषोत्तम मास शुभारम्भ हुने बेलामा शुभारम्भ गर्दा व्रतको सुरुवातीमा जुन भगवान पुरुषोत्तमलाई थालीमा स्थापना गरेका हुन्छौँ र तिनै स्थापना गरेका पुरुषोत्तम भगवानलाई घडासहित थालीसहित उठाएर ल्याएर त्यो सर्वतोभद्र मण्डलमाथि विराजमान गराउनु पर्दछ। अनि विराजमान गरेर त्यस पछाडि त्यहाँ गुरुले गरेका सङ्कल्पका साथमा त्यहाँ गोदान गर्नुपर्छ। प्रायश्चित्त गोदान आफूले अन्तर मनदेखि गरेका, वचनले गरेका, बाणीले गरेका, आफ्ना शरीरले गरेका जति पनि अन्जानमा भएका, जानेर भएका जति गल्तीहरू छन् ती सबै गल्ती, पाप, दुष्कर्महरूको प्रायश्चित्त गर्नुपर्दछ, गोदान गर्नुपर्दछ। र गोदान गरिसके पश्चात 4वटा दीपलाई प्रज्वलन गरेर सर्वतोभद्र मण्डलको वरिपरि 4 स्थानमा ती 4वटा दीपहरू राख्नुपर्छ सज्जन। चतुर्दिक्षु प्रकर्तव्या दीपा सत्वारवोद्धृता अर्घ्यदानं ततः कार्यं नारिकेलादिभिः क्रमात्। नारिकेल आदि, नरिवल आदि गरेका फल फूलका साथमा अनि त्यस पछाडि दीप प्रज्वलन गरेर भगवान पुरुषोत्तमलाई अर्घ्य दान प्रदान गर्नुपर्दछ। अर्घ्य सपत्नीका साथमा आफ्ना पत्नीले युक्त भएर पत्नीका साथमा भगवान पुरुषोत्तमलाई अर्घ्य प्रदान गर्नुपर्दछ। अर्घ्य प्रदान गर्दा के भन्नुपर्छ भगवान पुरुषोत्तमलाई भने देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तमा गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम, हे परम पुरुष परमात्मा भगवान पुरुषोत्तम, मैले प्रदान गरेको पत्नीका साथमा रहेर मैले प्रदान गरेको यो अर्घ्य हजुर राधाका साथमा रहने हे परम पुरुष परमात्मा भगवान श्री कृष्ण, हे पुरुषोत्तम हजुरले यो अर्घ्यलाई ग्रहण गर्नुहोला भनेर यस्ता प्रकारले अर्घ्य प्रदान गर्दै भगवानको ध्यान गर्नुपर्दछ। अनि यसरी अर्घ्य प्रदान गरे पछाडि सुन्दर कपुर आरती बालेर
कपुर बाती बालेर अनि त्यहाँ भगवानको आरती गर्नुपर्दछ। भगवानको आरती गर्नुपर्छ। आर्त पुकार अन्तर मनदेखि आफूले गरेका पूजामा कुनै पनि त्रुटि भए, आफूले गरेका आराधनामा कुनै पनि त्रुटिहरू भयो भने यही आरतीका माध्यमबाट हे परमपुरुष परमात्मा सम्पूर्ण मैले गरेका नराम्रा कर्महरू, मैले पूजामा गरेका त्रुटिहरू सबै पूर्ण भएर जाउन् हे प्रभु भनेर यस्ता प्रकारले त्यहाँ निराजन गर्नुपर्छ। कपुर बाती बालेर भगवानको दिव्य आरती गर्दै अनि त्यस पछाडि हातमा पुष्प लिएर भगवानको ध्यान गर्दै भन्नुपर्दछ अन्तर ज्योतिरनन्तरत्न रचिते सिंहासने संस्थितं वंशीनाद विमोहित ब्रजवधू वृन्दावने सुन्दरम् ध्यायेद् राधिकया स कौस्तुभमणि प्रद्योतितोरस्थलं राजा रत्नकिरीटकुण्डलधरं प्रत्याग्रपीताम्बरम। त्यस पछाडि हे प्रभु अत्यन्तै चम्किने रत्नहरूले सुशोभित रहनुहुने हे परमपुरुष परमात्मा, ब्रजका नारीहरूले वृन्दावनमा हजुरलाई अत्यन्तै धेरै सेवा गरिरहन्थे हे परमपुरुष परमात्मा। जसरी बिजुली चम्किदाको जस्तो आभास हुने हजुरका ती पीताम्बर वस्त्रहरू रहन गएका छन् हे परमपुरुष परमात्मा। राधिकाले शहीद भएका दुखीहरूको अन्तर मनमा बस्ने दुखीहरूको सहायक हे प्रभु हजुरको म यसरी राधिकाका साथमा रहने प्रभु हजुरको म ध्यान गर्दछु भनेर भगवानको यसरी दिव्य ध्यान गर्नुपर्दछ। अनि ध्यान गरिसके पश्चात जब पूजा पूर्ण हुन्छ अनि पूजा पूर्ण भइसके पश्चात पूजा पूर्ण भइसके पछाडि त्यहाँ तिलले हवन गर्नुपर्दछ। तिल र घिउले पुरुषोत्तमको हवन गर्नुपर्दछ। चतुर्थ्यन्त मन्त्रको उच्चारण गर्दै तिलको हवन गर्नुपर्दछ भगवान पुरुषोत्तमका निमित्त हवन गरिसके पश्चात त्यहाँबाट पूर्णपात्रं ततो दद्यात् ब्राह्मणे सहिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा। त्यस पछाडि सुवर्ण सहितको पूर्ण पात्र ब्राह्मणलाई प्रदान गर्नुपर्दछ। पूर्ण पात्र सहितको सुवर्ण सहितको जुन पूर्ण पात्र हुन्छ त्यो पूर्ण पात्र ब्राह्मणलाई प्रदान गर्नुपर्दछ। ब्राह्मणलाई प्रदान गरिसके पछाडि सकिन्छ भने बाछी सहितको गाई पनि प्रदान गर्नुपर्दछ। धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत सा च घण्टाभरणभूषिता। गाई पनि गाईदान गर्दा कण्ठमा घण्टी झुन्ड्याइएको अनि सकिन्छ भने सिङ र खुरमा सुवर्णले मोरेको वस्त्रसहित दुने बाछीसहित गाईको दान गर्नुपर्दछ। यस्ता प्रकारले गौदान पनि गर्नुपर्दछ। उमा महेश्वरं दद्यात् दम्पत्यो परिधायकं पदमश्चविधं दद्यात् धूपानदयुगलं तथा। त्यस पछाडि आफ्नो शक्ति अनुसार ब्राह्मणलाई दान गर्नुपर्दछ। ब्राह्मणलाई आफ्नो शक्ति अनुसार दान गर्नुपर्दछ सजन। सकिन्छ भने वैष्णव ब्राह्मणलाई श्रीमद् भागवतको पुस्तक पनि प्रदान गर्नुपर्दछ, पुस्तक पनि दान गर्नुपर्दछ। भागवत भनेको भगवान श्रीकृष्णको वाङ्मय मूर्ति रहन गएको छ सजन। जब भगवान श्रीकृष्ण यो धरामा आउनुभयो, यो धरामा आएर अनेक प्रकारका लीला गर्नुभयो। 125 वर्षसम्म भगवान श्रीकृष्णले यो धरामा जब लीला गर्नुभयो, जब आफ्ना लीलालाई पूर्ण गरेर पृथ्वीको भारलाई हरण गरिसके पश्चात जब भगवान स्वधाम जान लाग्नु भएको थियो, त्यतिखेर वटवृक्षको फेदमा बस्नुभएका ती भगवान स्वधाम जान लागेका बेला भगवान श्रीकृष्णको शरीरबाट एउटा दिव्य तेज निस्कियो। सबै विद्वानहरूले हेर्न लागे यो तेज कहाँ गएर मिसिन्छ, कहाँ गएर विलीन हुन्छ भनेर सबैले हेर्न लागे। त्यतिखेर
त्यो भगवानको शरीरबाट निस्किएको जुन दिव्य तेज थियो त्यो तेज गएर भागवतमा विलीन हुन पुग्यो। त्यसैले साक्षात भगवानको वाङ्मय मूर्ति श्रीमद् भागवत भनेर भनिन्छ। यो पुरुषोत्तम मासका अन्तिम दिन, यो पुरुषोत्तम मास जब पूर्ण हुन्छ, व्रतको उद्यापन हुन्छ, त्यो उद्यापनका दिन यदि भागवत पुस्तक दान गर्छ भने उसले सिधा गोलोक धाममा गएर निवास गर्ने अवसरलाई प्राप्त गर्दछ। फेरि यो संसारमा उसले फर्केर आउनु पर्दैन सजन। यो संसारमा त केवल दुःखै दुःख मात्रै छ। यो संसारमा त केवल दुःखै दुःख मात्रै छ, सुख कहीँ छैन। सुख भनेको त उनै परम पुरुष परमात्मा भगवान श्रीकृष्णका धाममा मात्रै रहन गएको छ। जो भगवान श्रीकृष्णको शरणागत छ नि सज्जन, हो त्यही मात्रै सुखी छ, त्यसैले मात्रै सुखलाई प्राप्त गरेको छ। हो सज्जन, यो संसारमा, यो पृथ्वीमा सुखी कोही पनि छैन। जब उसले यसरी उद्यापनका दिन भागवतको दान गर्छ भने उसले गोलोकमा जाने अवसरलाई प्राप्त गर्ने गर्दछ। अगाडि गएर यहाँ वाल्मीकि ऋषि दृढधन्वा नाम गरेका राजालाई भन्नुहुन्छ, हे राजन, महदानानि यान्यष्टो छन्दोदानानि यानि च श्रीभागवतदानस्य कलां नार्हन्ति षोडशीं। पुरुषोत्तम मासमा भागवत दानको अत्यन्तै ठुलो महिमा रहन गएको छ सजन, अत्यन्तै ठुलो महिमा। जुन पुण्य कन्यादान गर्दा प्राप्त हुन्छ, जुन पुण्य अनेक प्रकारका वेद पाठ गर्दाखेरि जुन पुण्य प्राप्त हुन्छ, ती सम्पूर्ण पुण्यहरूको 16औं कला पनि यो 16औं कला पनि यो भागवतको दान हुँदैन। भागवतको दानको त 16औं कला ती दानहरू हुने गर्दछन्। त्यसकारणले यो भागवत अत्यन्तै परम पवित्र ग्रन्थ रहेको छ र यही ग्रन्थको दान नै सर्वश्रेष्ठ दान पनि रहन गएको छ। यहाँ अगाडि गएर भन्नुहुन्छ, अगाडि गएर वाल्मीकि ऋषि ते दृढधन्वा नाम गरेका राजालाई भन्नुहुन्छ, ए राजन, कांस्यानि सम्पुटान्येव त्रिंशद्देयानि सर्वथा त्रिंशदपूपैस्या मध्ये सम्पूरितानि च। अनि त्यस पछाडि उद्यापनका दिन 30 जना आगन्तुक ब्राह्मणहरूलाई, 30 जना निमन्त्रणा गरेका ब्राह्मणहरूलाई 30 वटा काँसका थालीमा भरे मालपुवा राखेर अनि त्यो मालपुवा सङ्कल्पका साथमा ती ब्राह्मणहरूलाई प्रदान गर्नुपर्छ, ब्राह्मणहरूलाई दान गर्नुपर्छ। यहाँ भन्नुहुन्छ, प्रत्यपूपम तु यावन्ति छिद्राणि पृथ्वीपते तावद वर्ष सहस्राणि वैकुण्ठे वसते नर। ती मालपुवा दान गर्दाखेरि ती मालपुवामा जतिवटा छिद्र हुन्छन् त्यति 1000 वर्षसम्म त्यो दान गर्ने मनुष्य वैकुण्ठमा गएर बस्ने, त्यो पुण्यलाई प्राप्त गर्ने गर्दछ। त्यसकारणले यो पुरुषोत्तम मासमा मालपुवा, काँसका थालमा राखेको मालपुवाको दान पनि अत्यन्तै परम पवित्र मानिएको छ। त्यसकारणले यहाँ भन्नुहुन्छ, जसले यस्ता प्रकारका कर्महरू गर्छ भने ओ सिधा भगवानको त्यो वैकुण्ठ धाममा गएर हजारौँ हजार वर्षसम्म उसले त्यो भगवानको सेवालाई प्राप्त गर्ने गर्दछ, भगवानलाई सेवा गर्ने अवसर प्राप्त गर्दछ। अगाडि गएर यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ, हे दृढधन्वा राजा, सबैसँग यसरी काँसका थालीमा मालपुवा बनाएर अनि त्यो दान गर्ने सामर्थ्य हुँदैन। त्यस्ताले चाहिँ के गर्नुपर्छ त भन्दा यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ, अथवा पूपसामग्रे मपक्वां सफलां परं तत्राधाय प्रदेयं तत् पुरुषोत्तम प्रीतये। यदि मालपुवा बनाएर अनि काँसका थालीमा राखेर दान गर्ने सामर्थ्य सबैको नभए
नभएका स्थानमा सबैको नहुन पनि सक्छ। त्यस्तो अवस्थामा मालपुवा बनाउने जति पनि सामग्रीहरू छन् ती सबै सामग्रीहरू आफ्नो शक्ति अनुसार जस्तो पात्र सकिन्छ त्यस्तो पात्रमा राखेर दान गर्दा पनि अन्तर मन पवित्र बनाएर यदि दान गरिन्छ भने सज्जन हो त्यही मालपुवा दान गरेकै फललाई त्यो मनुष्यले प्राप्त गर्ने गर्दछ। यसरी सबै कार्यहरूलाई पूर्ण गरिसके पश्चात आएका ब्राह्मणहरूलाई यसरी दान गरिसके पश्चात हातमा पुष्प लिएर भगवानको प्रार्थना गर्दै भन्नुपर्छ, श्री कृष्ण जगदाधार जगदानन्ददायक एहि कामुस्मिकान् कामान् निखिलान पूरया सुमे। हे श्री कृष्ण, जगत का आधार, हे प्रभु, जगतलाई नै आनन्द दिनेवाला प्रभु, हजुरले बाहेक अरू कसैले यो जगतलाई यो धरालाई कसैले आनन्द दिन सक्दैन। त्यस्ता सबै भक्तहरूलाई आनन्द दिलाउने हे परम पुरुष परमात्मा, हे गोविन्द, हजुरका निमित्त भनेर मैले यी सम्पूर्ण दानहरू गरेको छु। मैले गरेको कुनै पनि कार्यहरू अपूर्ण नहुने प्रभु, हजुरले सबै पूर्ण गरिदिनुहोस्। जगतका दाता पनि हजुर नै हुनुहुन्छ, हामीलाई सृष्टि गर्ने पनि हजुर हुनुहुन्छ, हामीलाई पालन गर्ने पनि हजुर हुनुहुन्छ र हामीलाई संहार गर्ने पनि हजुर हुनुहुन्छ। यो सारा ब्रह्माण्ड हजुरको अधीनमा रहन गएको छ। हजुरभन्दा अरू यो संसारमा कोही पनि छैन। हजुरले त सारा दुखीहरूको दुःखलाई हरण गरिदिनु हुनेछ। हे परम पुरुष परमात्मा, हजुरका शरणमा आज म परेको छु। यो भक्तको शरणलाई हजुरले ग्रहण गर्नुहोला प्रभु भनेर यसरी भगवानको दिव्य ध्यान गर्नुपर्दछ। यसरी दिव्य ध्यान गरिसके पश्चात त्यहाँबाट आएका जति पनि ब्राह्मणहरू हुनुहुन्छ ती सबै ब्राह्मणहरूलाई फुलमालाले पूजन गरेर अनि त्यस पछाडि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। सम्पूज्य विधिवद भक्त्या भोजयेत् घृतपायसे विप्ररूपं हरिं स्मृत्वा स्त्रीरूपां राधिकां स्मरन्। आएका ब्राह्मणहरूलाई पुरुषोत्तम मासमा सबैभन्दा उत्तम भोजन भनेको पायस र घिउ रहन गएको छ। घृत र पायसको भोजन नै सबैभन्दा परम पवित्र भोजन रहन गएको छ। त्यसकारणले ब्राह्मणहरूलाई सकिन्छ भने घिउ र खीर प्रदान गर्नुपर्छ। घिउ र खीरको भोजन गराउनुपर्छ। अनि त्यस पछाडि भोजन गराइसके पश्चात अत्यन्तै सुन्दर भोजनहरू प्रदान गरेर अनि त्यहाँबाट ब्राह्मणहरूलाई दक्षिणा प्रदान गर्नुपर्दछ। धन्योस्म्यनुगृहीतोस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदान् विप्रान् देयास्ताम्बूल दक्षिणा। त्यस पछाडि ताम्बुलका साथमा अनि ब्राह्मणहरूलाई दक्षिणा प्रदान गर्नुपर्दछ। ब्राह्मणहरूलाई जब यसरी दक्षिणा प्रदान गरिसके पछाडि अनि त्यहाँबाट विसर्जनदेखि बाहेकका सम्पूर्ण कार्यहरू गरेर अनि त्यो कार्यलाई पूर्ण गर्नुपर्दछ। हामीले अगाडि पनि भनिसकेका छौँ कि यो जुन पुरुषोत्तम मासको उद्यापन गर्नका निमित्त कृष्ण पक्षको चतुर्दशी, नवमी र अष्टमी तिथिहरू अत्यन्तै परम पवित्र रहन गएका छन्। यी तिथिहरूमा उद्यापन गर्नुपर्दछ र यी तिथिमा उद्यापन गरिसके पश्चात भगवानको विसर्जनदेखि बाहेक, भगवानको प्रतिमाको विसर्जनदेखि बाहेक सम्पूर्ण कार्यहरूलाई पूर्ण गर्नुपर्छ अनि भोजन गर्नुपर्छ। आफूले ब्राह्मणलाई विदा गरिसके पछाडि अनि जब आफूले भोजन गर्नुपर्दछ र भोजन गरिसके पश्चात जब औँसीको दिन आउँछ नि, हो त्यो औँसीका दिन दर्शस्य दिवसे प्राप्ते कोर्या जागरणं निशि राधिका सहितं हेमं पूजयेत् पुरुषोत्तमम्। जब औँसीको दिन आउँछ, औँसीको दिन आइसके पश्चात त्यो दिन रात्रिमा जागरण गर्नुपर्दछ, रात्रिमा जागराम बस्नुपर्दछ। आफूले
1 महिनासम्म गरेको व्रतको उद्यापनका निमित्त, व्रतलाई पूर्ण गर्नका निमित्त अमावस्याका दिन, औँसीका दिन जागराम गर्नुपर्दछ। आजसम्म मैले पुरुषोत्तम भगवानको उपासना गरेँ, पुरुषोत्तम भगवानको पूजा गरेँ, पुरुषोत्तम भगवानको पुकार गरेँ, अनि त्यस पछाडि अब म यो उद्यापन गर्दैछु। आजसम्म गरेका सम्पूर्ण मेरा कार्यहरू पूर्ण हुने प्रभु भनेर भगवानलाई सम्झिँदै सम्झिँदै रात्रिमा जागरण गर्नुपर्छ। अनि रात्रिकै समयमा त्यहाँ भगवान पुरुषोत्तमको पनि पूजन गर्नुपर्दछ। अनि पूजन गरेर अनि पुरुषोत्तम भगवानको विसर्जन गर्नुपर्दछ। रात्रिकै समयमा भगवानको पूजन गर्नुपर्दछ। अनि भगवान पुरुषोत्तमलाई त्यतिखेर मात्रै त्यहाँ विसर्जन गर्नुपर्दछ। नारीवाथ नरो वापे व्रतमे तत् समाचरेत् दुःख दारिद्र्य दौर्भाग्यम नाप्नुया जन्म जन्मनि। नारी होस्, पुरुष होस् अथवा बालक होस्, वृद्ध होस्, यदि भगवान पुरुषोत्तमको उपासना गर्छ भने उसले धेरै पुण्यलाई प्राप्त, असंख्य अत्यन्तै अनन्त अनन्त पुण्यलाई उसले प्राप्त गर्ने गर्दछ। चाहे नारी भए तापनि पुरुष भए तापनि भगवान त समदर्शी हुनुहुन्छ। भगवान सबैलाई बराबर दृष्टिले हेर्ने गर्नुहुन्छ। जसले भगवानको उपासना गर्छ नि त्यसरी नै भगवानले पनि उसलाई उद्धार गर्नुहुनेछ। उसको दुःख, कष्ट, पीडा, दर्द सबै हरण गरिदिनु हुनेछ। जसले यसरी यो 3 वर्षमा प्राप्त हुने, 3 वर्षमा आउने जुन पुरुषोत्तम मासको उपासना गर्छ, 1 महिनासम्म भगवान पुरुषोत्तमको आराधना गर्छ, अनि भगवान पुरुषोत्तमको आराधना गरेर यिनै विधिका साथमा यदि कसैले भगवान पुरुषोत्तमको उद्यापन गर्छ भने दुःख दारिद्र्य दौर्भाग्यम नाप्नुया जन्म जन्मनि, उसले जतिसुकै जन्मलाई ग्रहण गरे तापनि, जतिसुकै जन्म लिए पनि कुनै जन्ममा उसले दुखी हुनु पर्दैन, दरिद्र हुनु पर्दैन, दुखी भएर बाँच्नु पर्दैन। उसको अन्तर्मन भगवानमा लागिरहन्छ। उसको अन्तर्मन परमात्मा प्रति समर्पण गर्न सक्छ उसले। जसले एक पटक मात्रै भए तापनि यो पुरुषोत्तम मासको उपासना आराधना गर्ने व्यक्तिले कहिले दुःखको सामना गर्नु पर्दैन। उसका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुने गर्दछन्। यसरी यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ कि हे दृढधन्वा, यस्ता प्रकारले यहाँ पुरुषोत्तम भगवानको 1 महिनासम्म व्रत गरिसके पश्चात उद्यापन विधि यो प्रकारले गर्नुपर्दछ भनेर यहाँ वाल्मीकि ऋषि दृढधन्वा राजालाई यी प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। यता भगवान नारायण पनि नारदलाई भन्नुहुन्छ कि ए नारद, हितम यो विधिमबलम यचर करीति श्रीकृष्ण प्रियतममा समादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभी। जो मनुष्य श्लोकमा भगवान श्रीकृष्णको अत्यन्तै प्रिय महिना, अत्यन्तै प्यारो महिना, यो पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्तिका साथमा गर्दछ अथवा विधिलाई जस्ता प्रकारका विधि बताइएको छ त्यही विधिमा रहेर यो पुरुषोत्तम मासको व्रतलाई गर्ने गर्छ भने, कुनै पनि विधि नछाडिकन यदि यो व्रत गर्दछ भने मनुष्यले गरेका जतिसुकै पापका थोप्राहरू भए तापनि, पापको पहाडै भए तापनि ती सम्पूर्ण पापबाट ओ मुक्त हुने गर्दछ, सम्पूर्ण पापबाट ऊ पवित्र हुने गर्दछ। त्यस पछाडि समस्त सुखलाई भोग गर्दै गर्दै उसले त्यो भगवानको दिव्य गोलोक धामलाई प्राप्त गर्ने गर्दछ सजन भनेर यसरी भगवान नारायण नारदलाई यी प्रसङ्ग बताउनुहुन्छ। र आजको यो मङ्गलमय सत्र, आजको यो मङ्गलमय बिहानीमा हामीले हजुरलाई यो 25 अध्यायको कथा आजको यो मङ्गलमय सत्रमा हामीले हजुरलाई श्रवण गरायौँ र 26 अध्यायको कथा फेरि पनि हामी भोलि बिहानको मङ्गलमय समयमा हजुरलाई श्रवण गराउनका निमित्त उपस्थित बन्ने वाचा गर्दै आज पुरुषोत्तम मास सुरु भएको 25औं दिन
हामीले 25 अध्यायका कथालाई श्रवण गरेर आजको यो शुभ बिहानीमा हामीले यो कथालाई पूर्ण गरिसकेका छौँ र यिनै प्रस्तुति यिनै कथाका साथसाथमा म मेरा बाणीहरूलाई यहीँ विराम दिन चाहन्छु। सबैलाई राधे राधे, श्री हरि।